हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फेरि पनि तपाईहरुको समक्ष अर्को नयाँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु। फाइनली OnePlus नेपालले चाहिँ हैन फेरि अर्को नयाँ मोबाइल चाहिँ लन्च गर्ने तयारीमा रहेको छ। यो चाहिँ यो पहिलाको OnePlus को हिस्ट्री हेर्दा चाहिँ OnePlus ले नोट सिरिजको स्मार्टफोनहरु चाहिँ एकदम छिटो नै लन्च गर्ने गरिराखेको छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ त्यो अनुमान पनि लगाउन सकिन्छ OnePlus नोट CE 5G चाहिँ एकदम छिटो आउने चान्स रहेको छ भनेर चाहिँ त्यो अनुमान लगाउन सकिन्छ हैन। OnePlus को नै पहिलाको हिस्ट्री हेर्दा चाहिँ OnePlus नेपालको हिस्ट्री हेर्दा चाहिँ यो भिडियोमा चाहिँ फिचर्सहरु के कस्तो रहेको छ अनि त्यसैगरी प्राइस चाहिँ के कति हुने चान्स रहेको छ नेपाली मार्केटमा चाहिँ त्यो सबै कुरा चाहिँ म तपाईहरुलाई भन्ने छु। अनि त्यसैगरी फिचर्स अनुसारको प्राइस हुन्छ कि नै अथवा भ्यालु फर मनी हुन्छ कि नै हैन, त्यो सबै कुरा चाहिँ तपाईहरुलाई भन्ने नै छु आजको यस भिडियोमा चाहिँ। अब चाहिँ ढिलो नगर चाहिँ भिडियो स्टार्ट गर्दियौ है त। सुरुमा चाहिँ OnePlus नोट CE 5G को चाहिँ डिस्प्ले अनि डिजाइनको कुरा गरौँ हैन। त्यो भन्दा अगाडि पनि नोट CE 5G चाहिँ कस्तो भेरिएन्ट हो हैन, कुन प्राइस रेन्जको लागि हो त्यो भनिहालौँ हैन। OnePlus नोट CE 5G भनेको चाहिँ मैले भनि नै हालेँ, OnePlus नोटको चाहिँ अलिकति डिग्रेड भर्जन अथवा डाउनग्रेड हैन, त्यो भन्दा अलिकति चिप सस्तो प्राइसमा लन्च गरेको। अनि त्यसैगरी फिचर्सहरु पनि केही चाहिँ कट डाउन गरेको छ हैन OnePlus नोटको कम्पेरिजनमा चाहिँ। OnePlus नोट यन 10 को चाहिँ सक्सेसरकै रूपमा पनि नेपाली मार्केटमा चाहिँ लिन सकिन्छ हैन। अब यसको फिचर्सहरुकै कुरा गरौँ हैन। सुरुमा चाहिँ यसको डिस्प्ले अनि डिजाइनको कुरा गर्न पर्दा चाहिँ डिस्प्ले चाहिँ 6.4 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। फ्लुइड एमोलेड डिस्प्ले भनेको छ OnePlus ले चाहिँ, जुन चाहिँ 90 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्छ। अनि त्यसैगरी सिंगल पञ्च होल कटआउट पाउन सक्नुहुन्छ हैन। डिस्प्ले चाहिँ एकदम राम्रो नै भन्न मिल्छ हैन, तर 90 हर्ट्ज को रिफ्रेश रेट चाहिँ अब यो टाइममा चाहिँ हैन, यो भन्दा सस्तो OnePlus नोट CE 5G भन्दा सस्तो स्मार्टफोनहरुले पनि एमोलेड 120 हर्ट्ज डिस्प्ले नै दिने गरिराखेका छन्। जस्तै Redmi को नोट 10 प्रो मैक्स भयो हैन। त्यसै कारणले 120 हर्ट्ज रिफ्रेश रेट सम्म लगेको भए चाहिँ एकदम ठीक हुन्थ्यो OnePlus ले चाहिँ हैन। तर अब OnePlus नोटमै 90 हर्ट्ज छ भने योमा 120 हर्ट्ज दियो भने त फेरि सक्सेसरतिर पुग्छ हैन। त्यसै कारणले पनि आई गेस 90 हर्ट्जमै राखेको होला। अनि त्यसैगरी डिजाइनमा चाहिँ एकदम कट नै गरेको छ, प्राइस कट डाउन नै गरेको छ भन्न मिल्छ। किनभने हेर्दा चाहिँ एकदम लुक्स चाहिँ डिजाइन चाहिँ एकदम राम्रो नै देख्न सकिन्छ, तर यो चाहिँ पोलिकार्बोनेट डिजाइन रहेको छ हैन, विथ प्लास्टिक फ्रेम नै रहेको छ, कुनै ग्लास बडी रहेको छैन, मेटल फ्रेम चाहिँ रहेको छैन। त्यो चाहिँ अलिकति नराम्रो लाग्यो हैन। लगभग नेपाली मार्केटमा आयो भने 40,000 भन्दा माथिको प्राइस रेन्जमा आउँछ। त्यो प्राइस रेन्ज अनुसारको चाहिँ पोलिकार्बोनेट बडी चाहिँ अलिकति ठीक लागेन हैन। ग्लास बडीसम्म दिएको भए चाहिँ एकदम राम्रो अनि प्रिमियम पनि फिल हुन्थ्यो। अनि त्यसैगरी यसको डिस्प्ले डिजाइनको त कुरा गर्नै हाल्यो हैन। क्यामेरामा चाहिँ मेन क्यामेरा चाहिँ अपडेट गरेको छ, अनि त्यसैगरी अरु क्यामेरा चाहिँ अपडेट छैन। मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। यो चाहिँ स्यामसङकै सेन्सर रहेको छ हैन। अनि त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड अनि 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर गरी ट्रिपल क्यामेरा मात्र दिएको छ। अनि त्यसैगरी फ्रन्टमा चाहिँ CE 5G मा चाहिँ तपाईहरुको 16 मेगापिक्सलको नर्मल सेन्सर IMX471 पाउन सक्नुहुन्छ हैन, जुन चाहिँ तपाईहरुको थाहा नै छ भने OnePlus 660 देखि नै चलिरहेको हो। अनि त्यसैगरी OnePlus नोटमा चाहिँ 32+8 मेगापिक्सलको डुअल क्यामेरा रहेको थियो फ्रन्टमा भने योमा चाहिँ नर्मल 16 मेगापिक्सलको नै क्यामेरा रहेको छ। त्यसै कारणले ब्याकमा चाहिँ मेन क्यामेरामा चाहिँ अपडेट गरेको छ, अरुमा चाहिँ केहीमा पनि अपडेट छैन। अनि त्यसैगरी योमा चाहिँ OIS सपोर्ट पनि रहेको छैन, जुन चाहिँ तपाईहरुलाई थाहा छ भने OnePlus नोट नर्मल भेरिएन्टमा चाहिँ तपाईहरुको OIS सपोर्ट अनि त्यसैगरी 5 मेगापिक्सलको म्याक्रो लेन्स पनि पाउन सक्नुहुन्थ्यो, जुन चाहिँ एकदम राम्रो कुरा नै रहेको थियो। अनि त्यसैगरी अब यसको ब्याट्रीको कुरा गर्न पर्दा ब्याट्रीमा चाहिँ अपडेट नै गरेको छ भन्न मिल्छ हैन, जुन 4400 और 4500 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। विथ 30 वाटको चाहिँ फास्ट चार्जर नै रहेको छ, जुन चाहिँ सेम एज OnePlus नोट नै भन्न मिल्छ। तर योमा चाहिँ वाट चार्ज 30T+ भनेर चाहिँ हैन एकदम अझै फास्ट छ भनेर चाहिँ भनेको छ। अब के कस्तो हुन्छ त्यो चाहिँ युज गरेपछि अनि चार्ज गरेपछि नै थाहा हुन्छ, तर नर्मल 30 वाटकै चार्जर भन्न मिल्छ नर्मल भाषामा भन्न पर्दा चाहिँ हैन। अनि त्यसैगरी यसको प्रोसेसरको कुरा गर्न पर्दा चाहिँ प्रोसेसर चाहिँ लगभग डाउनग्रेड नै गरेको छ हैन, जुन चाहिँ OnePlus नोटमा चाहिँ स्न्यापड्रागनको 765G रहेको थियो भने योमा चाहिँ स्न्यापड्रागनको 750G 5G प्रोसेसर पाउन सक्नुहुन्छ। अनि त्यसैगरी 765 को अपडेट अलिकति अपडेट गरेर 768G दिएको भए अझै राम्रो हुन्थ्यो, नत्र भने कोर एडिसन भनेर नै अलिकति डाउनग्रेड गरेको पनि हुन सक्छ हैन। अब त्यो चाहिँ सबै प्राइस पनि हेर्न पर्यो हैन। जुन चाहिँ 7nm बेस्ट प्रोसेसर रहेको छ, एकदम ठीकठाक प्रोसेसर नै रहेको छ हैन।
5G इनबिल्ट 5G चिपसेट पाउन सक्नुहुन्छ, इनबिल्ट 5G ब्यान्ड पाउन सक्नुहुन्छ। अनि त्यसै गरी इन्डियन भेरिएन्टमा चाहिँ जम्मा एउटा अर दुईटा मात्रै 5G ब्यान्ड रहेको छ भने ग्लोबल भेरिएन्टमा चाहिँ आई गेस कति 5-6वटा कतिवटा 5G ब्यान्ड चाहिँ पाउन सक्नुहुन्छ हैन। अब नेपाली मार्केटमा पनि आउने भनेको चाहिँ ग्लोबल भेरिएन्ट नै हो, त्यसै कारणले चाहिँ 5G ब्यान्डमा चाहिँ एकदम राम्रो नै भन्न मिल्छ। लगभग मेन फिचर्सहरू चाहिँ मैले भनि नै हालेँ, अनि एक्स्ट्रा फिचर्सहरू पनि भनि नै हालेँ हैन। NFC सपोर्ट पनि तपाईँहरूले पाउनुहुन्छ। अनि त्यसै गरी 3.5mm हेडफोन ज्याक रहेको छ, अनि डुअल सिम स्लट रहेको छ, कुनै हाइब्रिड सिम स्लट अथवा डेडिकेटेड SD कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्न, त्यो चाहिँ अलिकति नराम्रो रहेको छ। अनि त्यसै गरी अलर्ट स्लाइडर हटाएको छ। अनि त्यसै गरी पोलिकार्बोनेट बडी रहेको छ, जुन चाहिँ अलिकति ठिक लागेन। लगभग यही नै मेन फिचर्सहरू चाहिँ यही नै रहेको छ हैन। अब प्राइसको कुरा गर्न पर्दा चाहिँ लगभग म चाहिँ इन्डियन प्राइसमा चाहिँ कम्पेयर गर्दिनँ हैन, किनभने मैले OnePlus नर्डको प्राइस हेर्दा चाहिँ ठ्याक्कै सेम टु सेम तपाईँको युरोप प्राइसमै चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च भएको रहेछ हैन। त्यसै कारणले पनि म चाहिँ युरोप प्राइससँग नै कम्पेयर गर्छु। जुन चाहिँ 8GB 128GB भेरिएन्टको प्राइस चाहिँ युरोप मार्केटमा चाहिँ तपाईँको €300 रहेको छ, जुन चाहिँ नेपाली मार्केटमा कन्भर्ट गर्दा लगभग 43,000 पर्न जान्छ हैन। अब त्यसै गरी 12GB 256GB भेरिएन्टको प्राइस चाहिँ €369 €370 रहेको छ, जुन चाहिँ 52,000 पर्न जान्छ तपाईँको नेपाली मार्केटमा डाइरेक्ट कन्भर्ट गर्दा चाहिँ। अनि त्यसै गरी नेपाली मार्केटमा चाहिँ प्राइस रेन्ज चाहिँ यही नै हुन्छ हैन, आयो भने चाहिँ स्योर फिक्स नै यही नै हो। 40 देखि 45,000 चाहिँ 8 128 को हुन्छ, अनि त्यसै गरी 50 to 55,000 चाहिँ 12 to 56 को हुन्छ हैन। इफ अन्डर 40,000 आयो भने चाहिँ OnePlus को फोन भनेर अनि त्यसै गरी ओभरअल फिचर्सहरू यताउता हेरेर चाहिँ लिन सकिन्छ हैन। टपमै नआए पनि एउटा अप्सन चाहिँ हुनसक्छ, बट ओभर 40,000 आयो भने चाहिँ म चाहिँ सजेस्ट चाहिँ गर्न सक्दिनँ हैन। बट मलाई लागेसम्म चाहिँ 40,000 भन्दा तल चाहिँ आउँदैन होला। अब हेरौँ के कस्तो गर्छ। अब यही नै रहेको छ फिचर्सहरू। अनि त्यसै गरी मेरो एक्सपेक्टेड प्राइस, अनि यति प्राइसमा आयो भने चाहिँ ठिक हुन्छ भनेर पनि भनि नै हालेँ हैन। लगभग आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ। यदि भिडियो मन पर्यो भने लाइक अनि सेयर चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यस्तै नयाँ भिडियोहरू हेर्न मन छ भने चाहिँ च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भिउइङ।